भोलिपछि टक्क एयरपोर्टमा जानु बेला होइन आफ्नै परिवारले नचिनिराखेर के जीवन राई र ट्र्याक्टरलाई कम्पेयर गर्नुहोस्। सपनाको भारी बोकी जसमध्ये जीवन राई पनि पर्न सफल भएको छ 2023मा। सकेसम्म हाम्रो एग्रिकल्चर सेक्टर र काउफार्म सेक्टरको डेली भ्लग ल्याउने प्लानिङ गरेको छु गाइज। कुन राई हो दाजु काले काले नेहाजी, तपाईँको यो कमेन्टको लागि धेरै धेरै धन्यवाद। राप्रपा र रोमानियाको झन्डा उस्तै देख्छु त हो र हाम्रो राजकुमार घरतीजीले कमेन्ट गर्नुभएको छ है, द्याट्स गुड। No more guys. Hello guys, what's up guys? Welcome back to another episode of Jeevan Rai from Prundu, and good morning guys and have a nice day. के छ हजुरको खबर है? यसो बिहान बिहान मर्निङमा अलिअलि यसो एक्सर्साइज गर्दै गाइज यार, हल्का फुल्का कहिले काहीँ यसो हुन्छ। हामी नेपालले फेरि अब डन बेलै चाहिन्छ भन्ने पनि छैन है गाइज, के को हो थाहा छैन, आई डोन्ट नो। एक्सेल जस्तो छ हेर्दाखेरि टक्क अगाडि आई ग्लास छ है, सही देखिन्छ। टक्क हेर्दै हेर्दै बिहान बिहान यसो एकछिन यसो एक्सर्साइज हुन्छ गाइज है। लेट्स सी, अब 6:15 पनि भइसकेको छ। यहाँ खानासाना बनाइसकेको छु मैले है। अब टक्क पानी लिन जानुपर्ने हुन्छ, खाने पानी है ड्युटीको लागि। हेलो हेलो ब्युटिफुल लेडी अन द फ्लोर। सही हो। अनि टक्क हाम्रो यहाँ सेकुवा पोल्ने भाँडो पनि यार थन्केर बसेको छु गाइज यार। अब यो स्याटरडेको नाइटमा खानुपर्छ किनभने सन्डे छुट्टी हुन्छ नि त, अनि मजाले रैला हान्नुपर्छ गाइज यार। स्वर पनि अलिकति बसे जस्तो फिलिङ्स भइरहेछ यार। चट्ट पानी लिन चल्दै गाइज म चाहिँ अब ड्युटीको लागि चट्ट होइन फ्रेस चिसो पानी लैजाउँ न। दिउँसो घाममा यस्तो तनाव गाइज, अनुहार हेर्नु न कस्तो डढ्या होला है अहिले त। आउटडोरको काम परिरहेछ होइन, गाउँको बारीमा घाँस टिप्ने काम परिरहेछ, अनि हात हेर्नु न गाइज डढेर यार खत्तम भयो यार। नेपालबाट आएको चक्क होइन, विदेश आइसकेपछि गोरो भएर नेपाल फर्किएला कि भनेको गाइज यार। झन् कालो भएर नेपाल फर्किनु भयो गाइज यार। भोलिपछि टक्क एयरपोर्टमा जानु बेला होइन आफ्नै परिवारले नचिनिराखेर के हल्का रमाइलो गाइज। सही हो ल, एग्रिकल्चरको लागि हेर्नुहोस् यार ट्र्याक्टरहरू यार, जोन डियरकै ट्र्याक्टरहरू हुन्छ होइन, यस्तो हेभी ट्र्याक्टर यार। भो ल जीवन राई र ट्र्याक्टरलाई कम्पेयर गर्नुहोस् कतिको फरक छ, यु क्यान सी। यो त एउटा इक्जाम्पलको लागि मात्र, यस्तो त कति छ त फ्री कम्पाउन्डै भइरहेको छ गाइज है। सो अब पानी सानी लिन जाउँ। अनि हजुरहरूको कमेन्टको छोटो मिठो रिप्लाईहरू के छ एकछिनमा हेरौँला म कमेन्टहरू है। अहिले अब ड्युटी जान हतार भइसकेको छ। दिउँसो गाउँबारीमा पुगेर गाउँ चौको कामसाम छ मा लन्च टाइम जब हुन्छ नि, लन्च टाइममा अनि हजुरको के छ कमेन्टको रिप्लाईहरू दिउँला है। अहिले चाहिँ म पानी लिनलाई फेरि हाम्रो यहाँ मुहानमा आइसकेका छौँ है। सही हो, टक्कै बगैँचादेखि चाहिँ सही लाग्छ क्या, मुडै अर्कै हुन्छ भने। बिहान बिहान आएर एकछिन यहाँ झन् चट्ट मर्निङ वाक एक्सर्साइज हान्नुपर्छ है, हप्ता म रमाइलो हुन्छ यार। सही हो। चिसो छ यार, बिहान बेलुका यस्तो चिसो छ, राति जाडो भएर तनाव भइरहेको भने चिरकोडे सोध्नु परिरहेको। दिउँसो फेरि घामले यार अम्बो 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 अम्बो। नेपालको तराईमा के गर्मी हुन्थ्यो यार, त्यो भन्दा पनि चर्को गर्मी, छाला कालो, तनावै तनाव गाइज यार। सही हो। वेलकम टु आवर मुहान खानेपानीको। घाँस पनि पुरै शीतलहर भएर खतरा भएको छ हौ। सपनाको भारी बोकी, सपनाको भारी बोकी, सात समुद्र पारी। स्वर त त्यति राम्रो छैन गाइज है, के गर्नु, गानाले हाम्रो वास्तविक कथाहरूसँग मेल खुवाइदिया भएर प्रायः अहिले विदेशीको नेपालीहरूलाई यो गाडी गाडी भन्न आउँछ यार, ड्राइभर भएर खालि गाडी भन्न आउँछ यार। यो गाना साह्रै नै मनपर्छ है, किनभने अब हजुरलाई थाहा छँदैछ नेपालबाट धेरैजना नेपालीहरू बाहिर जानुभएको छ, विदेशी भएको छ है इन्कमको लागि, जसमध्ये जीवन राई पनि पर्न सफल भएको छ 2023मा। पानी भरौँ पहिला, अनि चट्ट गएर खानासाना खाएर रेडी भएर होइन अफिस ड्युटी जानुपर्ने हुन्छ। अब फाइनली यहाँ जीवन राईको भात पाकिसकेको अवस्था राइस कुकरमा है। एन्ड तरकारी चाहिँ बसालेर गएको थिएँ, आई डोन्ट नो के भयो होला है। Oh my god, हाम्रो आलु च्याउ सोयाबिन एन्ड हियर इज खाजाको लागि पास्ता इज अलरेडी कुक भइसकेको अवस्था यार। अन्त
सही हो गाइज सब्जी खानुपर्ने हुन्छ झोल सुकेछ क्या यार झोलै नफुलास लायो झोल थाउनु पर्ने भयो फेरि खतरा सोयाबिन हेर्नु न गाइज यार मासुको चोक्टा भन्दा पनि ठुल्ठुलो छ भने यहाँको सोयाबिन आई डोन्ट नो हाउ यस पास्ता पनि रेडी भइसकेको अवस्था एन्ड देन अब यसमा पानी थपिदिउँ यार झोलै सुकिसकेछ खत्तम भइहाल्यो नि गाइज पानी लिन गएको एकछिन एक्सर्साइज हानिदिएको झोल त तनाव सुक्खा भएर फाइनली हामी टक्क लाएर खानासाना खाएर रेडी भएर ड्युटीको लागि निस्किसकेका छौँ है अब सकेसम्म चाहिँ मैले अब डेली भ्लग अपलोड गर्ने प्लानिङ गरेर गर्दैछु गाइज कहाँसम्म पुगिन्छ लेट्स सी हेरौँ टक्क लाएर डेली भ्लग अपलोड गर्न पायो भने त होइन खतरा हुन्छ नि त किनभने मैले अब नेपालबाट यहाँ विदेश आउने बेलामा यो एग्रिकल्चर काम सम्बन्धी काउ फार्म सम्बन्धी मैले धेरै सर्च गरेँ कि रोमानियामा बट यहाँको एग्रिकल्चर र काउ फार्म सम्बन्धी भ्लग कतै नभेटियो गाइज यार एउटा बाई चान्स मैले एउटा कहाँबाट भेटेको थिएँ त्यसमा खास रूप केही त्यस्तो फुल डिटेल्सहरू केही थिएन है त्यही भएर चाहिँ मैले अब सकेसम्म हाम्रो नेपालबाट को आउँदै हुनुहुन्छ एग्रिकल्चर सेक्टरमा काउ फार्म सेक्टरमा उहाँहरूले यो कुराहरू जानिराख्नु बुझिराख्नु भनेर सकेसम्म हाम्रो एग्रिकल्चर सेक्टर र काउ फार्म सेक्टरको डेली भ्लग ल्याउने प्लानिङ गरेको छु गाइज लेट्स सी कहाँ पुगिन्छ हेरौँ जीवन राईलाई साथ दिँदै गर्नु होला हजुरहरूले माया गर्दै गर्नु भएको छ त्यही भएर त मलाई पनि यसरी डेली भ्लग बनाउने प्रेरणा मिल्दै गएको छ है सो अब यहाँ अफिसमा पुग्दैछु म यता भिडियो सिडियो नगरौँ ड्युटी टाइममा एकैचोटि अब लन्चमा भेटौँ है त गाइज ओके बाई फाइनली हामी चाहिँ वर्किङ प्लेसमा आइसकेका छौँ फिल्डमा अब हामीले आज एग्रिमेन्ट पेपरमा पनि सही गऱ्यौँ है टक्क लाएर हाम्रो यहाँ कम्पनीले एग्रिमेन्ट पेपरमा पनि सही गरायो अनि सही गरेर आउँदा आउँदा ढिलो भयो गाइज है लेट्स सी हाम्रो यहीँ आजको पनि फेरि गाउँबारीमा घाँस उखाल्ने है 8:31 गइसकेको रहेछ आज लेट भएको छ अलिकति सो अब एग्रिमेन्ट पेपर पनि सही गरियो है अब स्यालेरी त त्यस्तै हो अब अलिक कमै छ लेट्स हेरौँ के हुन्छ अब काम सुरु गरौँ पहिला अनि लन्च टाइममा बसेर अनि हजुरको कमेन्टको रिप्लाई के दिन सकिन्छ दिउँला होइन पहिला अब यो काम सुरु गरौँ न होइन काममा फेरि भ्लग बनाएर बस्नु भएन खाजा खाइयो अनि एकछिन यसो रेस्टमा बसेको गाइज है यहाँनिर केही छारी केही छैन भने नछाना न केही है यता मकैबारी गाउँबारीमा हाम्रो काम भइरहेछ है यस्तो गर्मी छ यार आमामा तल हेर्नु जुत्ता खोलेर बसेको हामी त यार बुट लागेको यस्तो हपहप हुन्छ है सानो यसो टरा जस्तो केही भयो नि बस्नुहुन्छ शीतल तापेर है यहाँ केही छैन भनेको तनाव भइरहेछ गाइज है केही छैन अब हावा पनि चलिरहेको छ जे होस् त्यस्तो विधि गर्मी त छैन तर भुइँमा यो खुट्टा यसरी हिँड्नु पर्दाखेरि चाहिँ दिमाग खराब भइरहेको गाइज यार सही हो यत्रो आज धेरै काम भइरहेको छ गाइज हामीले यो साइडमा पुरै कहाँसम्म भइसक्यो हामीले आज लेट्स अब केही दिनमा यो सबै सकिन्छ होला यो फाँटहरू है अनि मैले हजुरलाई बिहान मर्निङमा पनि भनेको थिएँ कि आज कमेन्टको टक्क रिप्लाईहरू दिउँला भनेर है भिडियो मार्फत र मैले चाहिँ अब सबै कमेन्टहरूलाई चाहिँ अब जोड्न सकिनँ आज है मैले चाहिँ अब यहाँ लेटेस्ट कमेन्टहरू पढ्न जाँदैछु है अब अहिले आएको लेटेस्ट कमेन्टहरूको रिप्लाई के कस्तो सकिन्छ होइन टक्क जाने बुझाहरू जे जति सकिन्छ त्यति गर्नु त हो नि होइन गाइज अब त्यो पढाइ चढाइ धेरै भन्नु छैन मलाई जे छ फ्याक्ट्स कुरोहरू गर्नु पऱ्यो नि त मैले होइन ल भर्खरै 22 मिनट अगाडि हाम्रो अञ्जली घिसिङजीले कमेन्ट गर्नुभएको रहेछ है कुन राई हो दाजु काले नाक पनि चुच्चो पूर्वको राई होइन कस्तो छ पूर्वको राई होइन जस्तो छ जे भए पनि ह्यान्डसम रे थ्याङ्क यू सो मच अञ्जली घिसिङजी राई चाहिँ अब म राई नै हो तर म देवास राई है देवास राई हो थ्याङ्क यू फर लभली कमेन्ट्स अञ्जली घिसिङजी एन्ड देन त्यसपछि हाम्रो नेक्स्ट कमेन्ट छ नेहा राईको है ब्रो 60-65 कमाउन नै के जानु हो 6-7 लाख खर्च गरेर खाडीतिर गए भइगयो 1-2 लाख तिरेर हो नि या नेहाजी तपाईँको यो कमेन्टको लागि धेरै धेरै धन्यवाद जे भन्नुभयो सही भन्नुभयो है अब यो अलिअलि कमाउनको लागि इन्कम भने त्यही त हो नि मैले हजुरलाई बारम्बार भ्लगहरूमा पनि भनिरहन्थेँ है इन्कम त्यही हो गल्फ कन्ट्री जस्तो इन्कम हुन्छ त्यही एउटा यो युरोप भन्ने हो अब पछि के थाहा फ्युचरमा केही गर्न सकेर केही ठाउँमा पुग्न सक्यो भने या भनिन्छ नि लाइफ बनाउनु छ भने फ्युचर बनाउनु छ भने राम्रो गर्नु छ भने चाहिँ युरोपतिर गएर टक्क कतै सेटल हुन सकिन्छ भन्ने कुरो हो अब पैसै कमाउनलाई चाहिँ हो भने चाहिँ अब 1-2 लाख रुपियाँ तिरेर गल्फ कन्ट्री गएकोले जित्छ है सो त्यसपछि अब अर्को कमेन्ट हेरौँ लेटेस्ट कमेन्टहरू पढिरहेको छ है गाइज माइन्ड नगर्नु होला पुरानो कमेन्टहरू धेरै थियो है बट आज अब 25 मेको दिन आएको कमेन्टहरू मात्रै मैले अपडेट गरिरहेको छु त्यो ठाउँमा भोलि हाम्रो महेशजीको कमेन्ट रहेछ त्यो ठाउँमा भोलि पछि केही फाइदा पाउनुहुन्छ फ्रिडम छ खाडी भन्दा चाहिँ धेरै राम्रो छ हो महेशजी हो
जे होस् युरोप हो। अब पछि के थाहा के हुन्छ होइन, सधैँ यहीँ बसिन्छ भन्ने पनि छैन। अब फ्यामिलीहरू हुन्छ, अब केही समय बसिएला कमाइएला होइन, फर्किनु पर्ने हुन्छ या केही गर्नुपर्ने हुन्छ, त्यो फ्युचरको कुरो हो। जे होस् बाटो चाहिँ खुल्छ, सही हो तपाईँले भन्नुभएको नि है महेशजी। अनि हाम्रो विनोद खड्काजीले राप्रपा र रोमानियाको झन्डा उस्तै देख्छु त हो र। आई डोन्ट नो है, मैले त्यति राम्रोसँग केयर गरेँ होइन है राप्रपाको झन्डा चाहिँ। अब रोमानियाको झन्डा त मैले हरेक दिन थम्बनेलमा हालिरहेको हुन्छु, त्यही भएर चाहिँ विनोद खड्काजी आई डोन्ट नो अबाउट इट। त्यसपछि हाम्रो अर्को नेक्स्ट कमेन्ट छ, युरोपको चोरहरू बस्ने देशमा गएछौ, जर्मनीतिर आऊ रे रमेश सुब्बाजी। अलिकति त्यस्तो भन्न त नहुने थियो होला है सोसियल मिडियामा आएर, जे होस् अब कमेन्ट यति गरिदिनु भएको रहेछ, द्याट्स नट गुड है राजेश सुब्बाजी। एन्ड देन हाम्रो सागर पङ्गिनीजी, बरु गल्फमै ठिक रहेछ, 1 लाख लगाएर आएको 70,000 यहीँ सेभ हुन्छ मेरो भने पनि म रोमानिया नआउँदा हुने रहेछ। हो सागर पङ्गिनीजी, अब कमाउनैको लागि हो भने चाहिँ अब 1-2 वर्ष 2 वर्ष 3 वर्ष दुःख गरेर घर फर्किनु छ भने चाहिँ नेपालै फर्केर केही गर्छु भन्ने हिसाबले, अब नेपाल बस्छु भन्ने हिसाबले गर्नुहुन्छ भने चाहिँ ठिकै हो, तपाईँको सोचाइ पनि। थोरै खर्च गरेर तपाईँ गल्फ कन्ट्री नै जानु ठिक हुन्छ है। 70,000 कमाउनलाई ठुलो कुरो छैन गल्फतिर, यहाँ पनि त्यही हो है। अनि हाम्रो राजकुमार घरतिजी, हेलो दाइ नमस्कार दाइ, म तपाईँलाई एउटा जानकारी गर्न चाहे दाइ, यो नेपालको मेडिकल कस्तो पुरै चेक गर्छ दाइ? मेरो सानो छातीमा दाग देखिएको छ, रोमानियाको मेडिकल कस्तो हुन्छ, दाग भएको नेपाल पठाउँछ कि के गर्छ दाइ? मलाई एउटा भिडियो गर्नु न, मेडिकलको बारेमा जानकारी गर्नु पर्यो भनेर हाम्रो राजकुमार घरतिजीले कमेन्ट गर्नुभएको रहेछ है। द्याट्स गुड, जे होस् सही कमेन्ट गर्नुभयो हो। मेडिकलको विषयमा चाहिँ अब खासै त्यस्तो भनौँ न, त्यस्तो छातीको दागले चाहिँ खासै फरक पर्ला जस्तो लाग्दैन है मलाई। अब किनभने नि अब धेरैजना त्यो छातीको एक्सरे नै नहुने रहेछ कि यहाँनिर, चेक गर्ने भनेको ब्लड चेक हुन्छ, दिशा चेक हुँदो रहेछ। त्यस्तो छातीको दागले चाहिँ यहाँनिर केही फरक पर्दैन। हामीसँग आउनुभएको कतिजना ब्रदरहरूको त्यही छातीको दागको प्रब्लम थियो होइन, त्यसले गर्दाखेरि केही पनि भएको छैन गाइज यहाँनिर है। वास्तवमा भन्नुपर्दाखेरि छातीको दागले चाहिँ प्रब्लम हुन्न, अब अरू के छ आई डोन्ट नो है राजकुमारजी। रामकाजी गुरुङ, ब्रो इन्जोय युरोपियन लाइफ, थ्याङ्क यू सो मच। हजुर पनि जहाँ हुनुहुन्छ, जुन देशमा हुनुहुन्छ या नेपालमा हुनुहुन्छ भने इन्जोय गर्नु होला है हजुर पनि। सुजित मलिक सर, ब्युटिफुल कपाल हुनु, थ्याङ्क यू सो मच। लेक मगर, गाउँमा बटारिएर हिँड्नेलाई ठिक छ अरे, हो र लेक मगरजी, थ्याङ्क यू सो मच है लभली कमेन्ट्सको लागि। म पनि रोलपाली है ब्रो, म पनि आउँदैछु है रे। ओके, वेलकम टु रोमानिया हाम्रो रमेशजी, रमेश ब्लग एन्ड गणेश ब्लग नवलपुर फुलबारी नम्बर 1 मा मैले लाइक एन्ड भिडियो हेरेँ है दाजु रे, थ्याङ्क यू सो मच। हाम्रो लेटेस्ट भिडियो हेर्नु भएको रहेछ है, थ्याङ्क यू सो मच। अनि हाम्रो सबिन हुसेन हस्मीजी, फर्स्ट भ्युज दाइ, थ्याङ्क यू सो मच। अनि हाम्रो एसपी ब्लग जीले कन्ग्रेचुलेसन्स जीवन सर, बेस्ट अफ लक योर फ्युचर ब्लग, लट्स अफ लभ, थ्याङ्क यू सो मच है। अब यही थियो आजको अपडेट है, छोटो मिठो कमेन्टको रिप्लाई थियो। अब अरू कमेन्टहरू म चाहिँ अब यसो फुर्सदमा टक्क लाएर यसो नोट गरेर अनि चट्ट लाएर अनि त्यसको मेन हुन्छ नि, मेन टपिकको अब मेन कमेन्टको रिप्लाईहरू चाहिँ भिडियोमा बनाउला। अहिले चाहिँ यसो आएको बेलामा आजको यसो टाइम पास पनि भयो अनि हजुरहरूलाई मैले यो मकैबारी गाउँबारी देखाउन पनि पाइयो है। अनि त्यही छोटो मिठो कमेन्टको रिप्लाईहरू पनि दियो है। अब डेली भ्लग ल्याउने प्रयासमा छु म है, लेट्स सी के हुन्छ। हजुरहरूले साथ सपोर्ट माया गरिदिइरहनु होला। अब माया गरिरहनु पनि भएको छ है, नगरे होइन। यति चाँडो ग्रो हुँदैछ अहिले च्यानल पनि, सबैले माया गरिदिनु भएको छ। आगामी दिनमा अझै धेरै मायाको अपेक्षा साथ आजको भ्लगबाट चाहिँ बिदा लिउँ। डेली भ्लग बनाउने प्लानिङ गरिरहेको छु, लेट्स सी के हुन्छ है। अब सकेसम्म गर्नु त हो नि गाइज होइन, अब सकिएन भने त ड्युटी पनि गर्नु छ, सकिएन भने चाहिँ त्यही हो 2 दिन 3 दिनमा एउटा भ्लग बनाउला बरु केही छैन, तर सकेसम्म कोसिस चाहिँ गर्नुपर्छ है गाइज। हरेस खानु हुँदैन, नेपाली हो नि गाइज, गर्छ नि त नेपालीले होइन। सो यु क्यान सी द भ्यू है, सही हो ल। लास्ट है अब यहाँबाट गाउँबारीबाट। ओके बाई बाई, सी यु नेक्स्ट भ्लग, लट्स अफ माया फ्रम जीवन राई फ्रम प्रुन्डु रोमानिया।